हाम्रो कवि टीका भाई म यहाँ देखिन र उहाँले जुन कविता लेखेर आउनु भएको थियो सायद राजनीतिक नेताहरूलाई नेताहरूको विषयमा थियो होला र उहाँले नै हामीलाई देखेर त्यो कविता पाठ गर्नु हिचकिचाउनु भयो जस्तो लाग्यो मलाई हेर्नुहोस् तर हामीले जुन एउटा सोच एउटा विचार र गोरेटो गरेको छौँ आफ्नो हिसाबले गाउनु पाउँछ आफ्नो हिसाबले नाच्न पाउँछ आफ्नो हिसाबले बोल्नु पाउँछ भन्ने एउटा इन्भाइरोमेन्ट बनाउनु खोजेको पहाडमा उहाँले हाम्रै छेउमा राखेर हाम्रो गल्ती देखाउँदा हामी सुधार्थ्यौँ होला उहाँले हाम्रो विषयमा लेख्नुभएको कविता हाम्रै अगाडि पाठ गर्नुभएको भए सायद हामीलाई पनि केही लेसन हुन्थ्यो होला र म साहित्यकार कविहरूलाई मञ्चबाट निवेदन रिक्वेस्ट गर्छु एउटा पहाड़मा खुल्ला मञ्च हामीले तयार गरेको छौँ आफ्नो हिसाबले सास लिनु पाउँछ हो हिजोको इन्भाइरोमेन्टमा छ्यासीको इन्भाइरोमेन्टदेखि आजको इन्भाइरोमेन्टमा आइपुग्दाखेरि यो एउटा वातावरण हामीले बनाएको छौँ धेरै सङ्घर्ष गर्यौँ 2013 अनि हामीलाई अगाडि आएर गाली गर्दा हामीलाई शिक्षकको रूपमा लिन्छौँ किनभने सबैभन्दा पहाडको इतिहासमा गाली खाने नेता अनि थापा नै हो सायद म भन्दा उता यत्रो गाली खाने नेता जन्मिन्छ जस्तो पनि लाग्दैन तर हामीले हाम्रो समूहले त्यो गालीलाई एकपट्टि राखेर हामी हाम्रो पहाडलाई राम्रोसँगले सजाउनुपर्छ धम्कीपूर्ण पहाडलाई हटाएर एउटा स्वच्छ पहाड बनाउनुपर्छ भन्ने अभियानमा लागेको छौँ र सबै साहित्यकारले आफ्नो हिसाबले लेख्नु कलम चलाउन पाओस् भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको छ हाम्रै अगाडि हाम्रै छेउमा राखेर जे भन्दा पनि तपाईँहरूलाई हाम्रोबाट चाहिँ 100% छुट छ हेर्नुहोस् र यस भाषा दिवसको उपलक्ष्यमा म नेपाली साहित्य अध्ययन समितिलाई रिक्वेस्ट गर्छु अहिले जुन यो उहाँहरूले कविता वाचन र टपिक दिएर उहाँलाई कविता होस् या टपिक दिएर उहाँलाई बोल्न लाउनु भयो र नानीहरूलाई धेरै गाह्रो भयो अनि एकैजना नानी मात्र राम्रो बोले कन्फिडेन्ट थियो र को रहेछ भन्दा हाम्रो मनोज मगटे भाइको छोरा रहेछ र उहाँ चाहिँ नानी चाहिँ किन राम्रो बोल्यो भनेपछि उर्दा उसले त्यही देख्छ सुत्दा उसले त्यही देख्छ तर भाषा चाहिँ घरबाटै बताउनु पर्छ भन्ने एउटा इक्जाम्पल हो यो हेर्नुहोस् तर एक दिन हामीले अघि रुद्रेनले भनेको एक दिन हामी भाषा दिवस मनाउँछौ र मनाउनु पर्छ भन्दा मनाउँछौँ जस्तो लाग्छ मलाई सबैले हामी भाषा भनेपछि हामी भावनामा आउँछौ यही भाषाले गर्दा 2017 आन्दोलन सुरु भयो अनि हामी हेर्दाखेरि दिल र दिमाग भिन्दै भिन्दै चल्छ जस्तो लाग्छ हाम्रो दिलले कोही बेला दिमागलाई कन्ट्रोल गरिपठाउँछ कोही बेला दिलले दिमागलाई क्रस गरिपठाउँछ हाम्रो यो चिजलाई ब्यालेन्स राखेर हामी हिँड्नु सक्नुपर्छ जस्तो मलाई लाग्छ मैले हाम्रो विद्यार्थी नानीहरूलाई अघि म यहाँ बस्दा हेरिरहेको थिएँ कसै झुल्दै थियो कसैले मोबाइल चलाउँदै थियो र उहाँहरूलाई कतिजना इन्ट्रेस्ट थियो भने चाहिँ कतिजनालाई थिएन हेर्नुहोस् र उहाँहरूको भुल होइन नानीहरूको भुल होइन र म हाम्रो अहिले एडुकेसन भारप्राप्त हाम्रो संसदीय भाइ छ डेप्युटी चिफ उहाँलाई म रिक्वेस्ट पनि गर्छु एटलिस्ट कालिम्पोङको साहित्य सम्मेलन छ दार्जिलिङमा पनि छ खरसाङमा पनि छ उहाँको एसेम्ब्लीमा कमसेकम हाम्रो साहित्यकारहरूसँग सोचेर उहाँहरूलाई एसेम्ब्लीमा हप्तामा एकपल्ट होस् 15 एकपल्ट होस् यो भाषाको विषयमा एसेम्ब्लीमा 10 मिनट 15 मिनट भए पनि उहाँहरूलाई बुझाउने एउटा तपाईँहरूले
sistem banai dulu mau, ini saatnya nani ya lebih ruci raksa lah. Ani nani ya lah, ini esin di bila papas menurut papa ada siksa kali, udah public sendiri, bulu lawan mau ini wala confidence puni berasa, ani topik sana, wala idea muncul, ani interest puni muncul. Ani berasa mau ekpat amat tapi, ini bahasa diwas samjini jom, ani manusia ani manusia berasa. Tapi istilahnya Jangan tara, ini begini. Nah, ini sampai ke perusahaan ini, ada juga, sunda juga. Kami English sekolah juga, Nepali sekolah di nau. Mana kontribusi masuk kami? Ini ya sampai ini tim saya maksimum English sekolah pada mereka. Ini nasional sekolah English media mana bisa ikhlas dia mas? Jadi samai kumango. Yang pasir, kami ramu susu ini orang sih, mana deal mah kami lihat langsung orang juga itu berani keluar sih dari, apa sih sancara orang sih amlo. Yang pasun jadi environment ya, kami lah exchange bahu panas sih, lo bahasa amlo prano, kami bahasa lah pasun ubah pan, exchange malah pun laksa, rutinnya ramu boleh dek boyo, sampai boleh nih, boleh dek, tapi yang orang nikli sih ke bersih. Pedil bulin sana di makle kamon tase apa samro. So ye cheese lewa takiri ami akno basa bikin bistaro bistaro banci tuke zanga zong. Oni ye wala kolo wala ye man mai zuira laksa ye bro unta mo ye wala primary division pedi apa mo kamu zong na mari sos bana kosu. Primary division tigger na mei ye basa la man poron zanga zong. Kita primary education dah bo, alih pisah gitu primary school tu, orang leh parah mana, setuju tak? Dinosaur tu sepatah setuju tak? School sah, student sah, na, semua pelajar school, dia leh bandam, dia leh 1% 2% school le, na ni dia ramlo kerja kerja apa tu, teacher ni kerja apa tu? Kan, mero 5% ko time macam, kami leh money bandar kosong, at least primary education tu, thik kerja jangan perasan, kami leh bandar mas. अने पक्का ठीक कर सकता वाले यार सम हो अलग एक औरे मंचे हो कुछ तो ठोक में आम पाले रहमीन चार पर डाले रहम जीती छोड़े वाले फिरनोस मुदेश्वरी ने सोच रही ने मंचे हो मुझे पुक्चू वाले बजी खुट्टा का सरम पुक्चू देखें पांच बरस सक्दा सक्दा मो प्राइमरी शिक्षा से ठेहे वाली लड़ जान चु नमाइने अपाइन ही नहीं इसके ना मत्ता मोटी शक्की शक्की कुछ अब इसको रोक से हाई स्कूल में कि ना पाइन ही नहीं फीडर उन तर तो फीडर स्कूल शक्की हम हाई स्कूल पर नहीं शक्की है यू बिचना मिला काम होने जो तो ये वाला करो जो मारा मन माला है उन तो मौसा है भाषा देखने को लेकिन बाहर जाने जो कि ना भाषा में जाती को पूरा कर सों पर भाषा बोलने मानसी है रू रिश्यो स्पोर्ट स्पीड कर रहे हैं मुझ आम्र जाती को इतनी स्पीड कर रहे हैं मेरे बाजे को सुरक्षित है एक ताई जाना मेरे बाल को तीन जाना मेरे एक जाना रिश्यो है मुझ तो बाले कैलकुलेशन करने से ना स्पोर्ट स्पीड कर रहे हैं आम्र रिश्यो ये रिश्यो ले ओपने तो अंदर हम जाती तो मशीन से तो अंदर ने वो भाषा का रंजा जाती का रंजा लो बनो सर अब हम लोग बाजे को टाइम मार ना बाजे को नौकरी थी ना बोझ को नौकरी थी मैं ये बुद्धा करी मैं वो कौशल को तर मेरो बाजे को वर्मांग को तर मेरो बाजे ने दुआ कुछ को कर सप्लाई पढ़ाया मेरे बाव और मेरे बुआ कौशल पढ़ने वाल अनुभव ले पड़ेगा नौकरी बोनु बा बाजे को खेती पाती थी वो गाय थी वो माउरी थी वो कुखरा थी वो सब पड़ी थी वो नौकरी जी थी ना तारा रम एक का ही चाहे मेरे बाजे ले सुरक्षित रहेगा पड़ेगा उर्गायो ते मेरे बाव को टाइम मारा पड़े नौकरी पायो पैनल इनकम आयो तो मेरे बाव को टाइम मज़ गर्दा गर्दा वो नौकरी सैलरी रिपोर्ट नो थाले एंड सोचे हुए भाई बच्ची गाय पनी चाहिए ना बाघ रावणी चाहिए ना मौरी पनी चाहिए ना
परेवा पनि छैन अनि मेरो टाइम आएर नोकरी पनि छैन गाई पनि छैन कुखुरा पनि छैन परेवा पनि छैन नानी पनि छैन यो भएन तपाईहरु हाँस्नु हुँदैछ यो एकदम तपाईहरु घरमा गएर मात्रै सोच्नुस् कि यो कुरा दिस इज भेरी ट्रु मलाई दिन रात यो चीजले खान्छ Mau ekpan bisa ngurusin juga bisa mah, hamro awalnya jalan sana ini bisa masih dijagruk karena mana itu mas, hamro masih himmat aja na, hamro nani kan mau nih bujuk na, kiri bahasa ini, kok hamro ada pahar mas apa ya, itu zamin itu panjang sah, tapi janos na, nunjukon janos, sih na, yo tapi ada itu, itu subjek mana pun bayar aku. Tapi ini bisa susunu bahkan ini susunu bahkan. Namun ini sesuatu yang banyak kurang. Ani zati kau kurang kalau bahasa kau kurang kalau. Tapi ani ini masih ada jalan. Jumlah pahlawan Gorkha zati. Jadi population gorda jalan jamro. Ani gorda pun ratio pun justru speaker gorda saja. Bener nggak? Ekas berarti tim berarti klu bener sih. Justru speaker gorda sih ani ratio. Atau you speaker ratio gajah bani. Atau ani bahasa bolne zati bolne. कति रन्छ एक दिन गएर यो विषयमा हामीले पक्का अवेयर गर्नुपर्छ हो तपाईहरुलाई मैले आज बोलेको उत्पटाङ लाग्दै होला तर तपाई साच्चै नै राम्रोसँग सोच्नुस् यो विषयमा गएर हेर्नुस् र हामीले यो विषयमा आउने जनसँग काउन्सिलिङ गरे किन हामीलाई त्यति बेला भने त काइने के भगवानले नि पुरोचै पुरो अहिले त हेर्नु त्यति बेला सरकारले स्कुल पनि फ्री देख्छ खाता केटा पनि फ्री देख्छ ड्रेस पनि फ्री देख्छ चामल पनि फ्री देख्छ यो युरा खाएर लाग हिम्मतै छैन हाम्रोमा यो चीज हेर्नुहोस् दिस इज रियली सिरियस म्याटर यो विषयमा हेर्नुहोस् र हामीले हाम्रो आउने जनरेसन यो विषयमा हामीले काहीँ न काहीँ काउन्सिलिङ गरेको हुनुपर्छ नभए हामी भन्छ नि जाति हाम्रो बिस्तारो बिस्तारो यसरी नै हामी बिस्तारो बिस्तारो मासिँदै जान्छ हेर्नु हिजोको दिनमा अहिलेको नानीहरूलाई अन्तरे जन्तरे भनेर सुनेको छैन शब्द तपाईँहरू पनि लेख्नै पर्दैन छैन त अब अन्तरे जन्तरे अन्त सबै हराएन तपाईँहरूले एउटा डिक्सनरी हुँदा हिजो त अन्तरे थियो हाम्रो मेरो थियो अन्तरे गएको थियो भन्दै जन्तरे गएको थियो भन्थ्यो भने मैले एक्काइसजना अब अन्त यो शब्दहरू शब्द कसमा हराएर जान्छ त अहिलेको नानीहरूलाई अन्तरे जन्तरे हुन्छ भनेर थाहै छैन हेर्नुहोस् यो शब्द कसबाट हराएर जान्छ एक दिन हुन त यो सब्जेक्ट म्याटर बाहिर हो दिस इज भेरी सिरियस इस्यु हेर्नुहोस् यो विषयमा हामीले हाम्रो नानीहरूलाई अवेर गर्नै पर्छ हेर्नुहोस् हाम्रो जातिलाई अगाडि लानु हो भने र सायद म सब्जेक्ट म्याटरदेखि बाहिर गयो होला तर मैले लागेको कुरो यो जग्गामा मैले भन्नै पर्छ हेर्नुहोस् र यो जुन मैले भने यो भाषाको एकै दिन गरेर मात्रै हुँदैन नानीहरूलाई यो विषयमा अवेर गर्नु हो भने हो हामी एडमिनिस्ट्रेसनको पनि काहीँ न काहीँ भुल्छ एक्सेप्ट गर्नुपर्छ हामीले यो कुरो साहित्यकारहरूले मात्रै विचारहरूले एक दिन उहाँहरूलाई यो प्रोग्राम हो नि त हम्मे हम्मे हुन्छ साहित्यकारहरूलाई सजिलो छैन साहित्य बचाउनु धेरै गाह्रो सबभन्दा टफ सब्जेक्ट नै साहित्यकारहरूलाई छ उहाँहरूलाई किताब छाप्नु जरी पनि गाह्रो परिरहेको हुन्छ प्रत्येक कुरा उहाँहरूलाई गाह्रो रहेको हुन्छ तर एडमिनिस्ट्रेसन पनि सपोर्टिभ हुनुपर्छ हामी एडमिनिस्ट्रेटिभ पनि सपोर्ट गरेको हुनुपर्छ र म सञ्जय भाइलाई रिक्वेस्ट गर्छु उहाँहरूसँग बसेर हामी एडमिनिस्ट्रेसनबाट यो स्कुलमा कसरी यसलाई एकाडेमी उहाँहरूलाई नानीहरूलाई कसरी यसलाई अवेर गर्नुपर्छ उहाँहरूसँग बसेर एउटा पोलिसी बनाएर हामीले एडप्ट गरेर अगाडि काम गर्नुपर्छ त्यसै काम गर्दै गयो भने सबै कुरो मिल्दै मिल्दैन हो हामी अब यता बस्ताम घोत्ने उता बस्ताम घोत्ने सिटमा पुगेको छौँ सबै सिस्टम त कलाप छ हामी हेर्नुहोस् बल्ला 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 पञ्चायतको एउटा सिस्टमको नोटिफिकेसन निकाल्यो कति गाह्रो भयो त्यसो निकाल्नु मलाई किनभने तिन हप्ता अगाडि वेस्ट बेङ्गल गभर्मेन्टभरि नोटिफिकेसन निक्ल्यो सबै डिस्ट्रिक्टको कालेबुङ र दार्जिलिङ छोडियो त्यसमा मैले पर्सनली चिफ सेक्रेटरीलाई फोन गरेर हामी पनि बङ्गालभित्रै बस पर्छौँ तपाईँहरूले छुट्टिनु पनि दिँदैन राखेर फेरि अरूतिर निस्केको नोटिफिकेसन हाम्रो पनि निकाल्दैन भनेर मैले पर्सनली फोन गरेँ सिएम म्याडमलाई चिठी पनि लेखेँ हेर्नुहोस् त्यसको बादमा हिजो नोटिफिकेसन निस्क्यो किनभने पञ्चायतमा हामी धेरै सहुलियतदेखि वञ्चित छौँ हाम्रो प्रतिनिधिहरू पनि छैन त्यहाँनिर र धेरै हेर्नु भने स्कुल सर्भिस गर्छन् हामी सिस्टमदेखि एकदम कलाप छौँ हामी हाम्रो इलेक्सनमा हामीले मुद्दा नै हामी सिस्टमेटिक पहाड बनाउँछौँ भनेर निस्केको छौँ हो समय लाग्छ तर हामी गर्छौँ त्यसैले यो आज भाषा दिवसको उपलक्ष्यमा सायद अलिक भाषादेखि बाहिर बोल्यो होला किन भाषामाथि बोल्ने त धेरै
bahasa bintin, rais bahasa biasa malah bahasa samaro sama jinak mau dengar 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 bahasa itu pakai nih malah iman sakinu bayu ani sampai segala bahasa biasa kok upah lakukan supaya kami tak kerudung dari seno sujau sambasan ini sangat khusus dengar.